ललितपुरको गोदावरी नगरपालिका तेह्र झरुवा राशिमा रहेको सन्तानेश्वर महादेव मन्दिरमा विराट ज्ञान महायज्ञ र एघार वर्षे महोत्सव सुरु भएको छ श्री सन्तानेश्वर महादेव मन्दिर संरक्षण तथा संवर्धन सेवा सङ्घको आयोजनामा सुरु भएको महायज्ञ बाइस गते श्री स्वस्तानी समापनको दिन पूर्णिमासम्म चल्नेछ एक रिपोर्ट श्री सन्तानेश्वर महादेव मन्दिरमा बिहिबार विराट ज्ञान महायज्ञ र एघार वर्षे महोत्सवको उद्घाटन गरिएको छ श्रीपञ्चमीको दिन बिहिबार एक हजार आठ सय कलश यात्रासँगै महायज्ञ सुरु गरिएको हो महाकाल भैरव स्वस्थानी कुमार गणेश मूल घण्टा त्रिशुल तथा नवनिर्मित भजन मण्डलीको पनि संयुक्त उद्घाटन गरिएको छ स्कन्द स्कन्दपुराणको केदारखण्डमा शिवशक्तिको महिमा वर्णन गर्ने क्रममा सन्तानेश्वर महादेवको विवरण पाइन्छ यस्तै स्कन्द पुराणमा श्री स्वस्थानी वर्द्धकथाको दशौँ अध्यायमा सतीदेवीको विभिन्न अङ्ग पतन भई शिवशक्तिपीठ उत्पन्न हुने क्रममा नेपालको ओम ओमकारेश्वरमा पुग्दा सतीदेवीको माथिल्लो ओठ पतन भएको उल्लेख छ द्वापर युगमा श्रीकृष्णले सन्तान प्राप्तिको चाहना राखी यसै पुण्य भूमिमा आई शिवजीको आराधना गरे पश्चात प्रत्येक पत्नीहरूबाट दस पुत्र र एक पुत्री प्राप्त भएको थियो भन्ने पौडारिक किम्बदन्ती रहेको छ यसरी महादेवको मन्दिरमा पूजा आराधना सहितको रुद्राभिषेक गर्नाले निसन्तान दम्पतिहरूलाई सन्तान प्राप्त हुने जनविश्वास रहेको छ शुक्रबारदेखि एक्काइस गतेसम्म नियमित आरती रुद्राभिषेक हवन शिवपुराण दार्शनिक प्रवचन भजन सहित, झाँकी एवं विविध कार्यक्रम सञ्चालन गरिने श्री सन्तानेश्वर महादेव मन्दिर सङ्गठन तथा सम्वर्धन सेवा सङ्घका अध्यक्ष विनोद खड्काको भनाइ छ बिहान आरती कथा प्रवचन सांस्कृतिक भजन कीर्तन साथसाथै बेलुका आरती यस्ता हुन्छ अनि त्यसपछि यो नियमित रूपमा माघ एक्काइस गतेसम्म हुन्छ र माघ एक्काइस गते हाम्रो लक्ष्यव्रति का, कार्यक्रम अर्थात् लाखबत्ती सबै भक्तजनहरूको आवाज यानि याचनाहरू भगवान श्री सन्तानेश्वरलाई सुनाउनको लागि हामीले लाखबत्ती चाहिँ चाहिने सामूहिक रूपमा सेवासँगले लाखबत्ती कार्यक्रम राखेको छ काठमाडौँ उपत्यकाको एक प्रसिद्ध शिवालयका रूपमा परिचित सन्तानेश्वरमा यसअघि दुई हजार अडसट्ठी सालमा एघार वर्षे ज्ञान महाज्ञ सञ्चालन भएको थियो यो मन्दिर ललितपुरको साध्यो बाटोबाट करिब छ किलोमिटर दक्षिण पूर्वमा पर्ने गर्दछ